नमस्कार नारायण म परिचित अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। धन्यवाद। प्रेम प्रसङ्ग इत्यादिको पनि यसले लिड गर्दछ, यसमा नैराश्यता आउन सक्दछ र यस बाट बस्नको लागि तपाईँले सरस्वती स्तोत्रको तृतीय स्थानमा गोचर हुने भएको हुनाले तपाईँको दाजुभाइमा केही कष्ट पिरपिरावको सङ्केतहरू गर्दछ, पराक्रममा कदमहरू अगाडि बढ्नेछ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, केही दिनदेखि मैले भिडियो स्टप गरेको थिएँ र किनभने तपाईँहरूलाई थाहा छ सबैजना सम्पूर्ण जो जहाँ हुनुहुन्छ मेरा मित्रहरू सबै भयभीत हुनुहुन्छ, सबैको मनमा डर छ र परिस्थिति गम्भीर छ र मेरो परिवार मेरो आफ्ना आफन्तजनहरूमा र मेरै जिन्दगीमा कहीँ कुनै अनिष्ट नहोस् भनेर हरेक मान्छेहरूले भगवान्सँग अदृश्य शक्तिसँग प्रार्थना गरिरहेको बेला हो र यो समयमा यति महत्त्वपूर्ण घडी छ, यो इम्पोर्टेन्ट घडी छ र सङ्कटको घडी छ। यो इम्पोर्टेन्ट सङ्कटको घडीमा प्रार्थना सबैभन्दा उपयुक्त चिज हो, स्रोत हो र भगवान्सँग जोडिनु, आत्मबल बढाउनु, मनोवृत्तिलाई क्लिन गर्नु र सत्कर्म र सदाचरणमा लाग्नु नै एकमात्र विकल्प हो आफूलाई सुरक्षित राख्नको लागि। तपाईँहरू पनि त्यसमै हुनुहुन्छ र म पनि त्यसै बिचमा छु र दर्शक महानुभावहरू, मैले 2077 सालको वार्षिक भविष्यवाणीको क्रममा 8 राशि वृश्चिक राशिको मैले अपलोड गरेको थिएँ र धनु राशिदेखि मीन राशिसम्मको 4 राशिको भन्न बाँकी थियो। धेरैको जिज्ञासा थियो, धेरैको मेरो राशिको आउने पालो भयो पालो थियो गुरुजीले रोक्नुभयो भनेर भन्नुभएको छ र यो बिचमा तपाईँहरू निष्क्रिय हुनुभयो वा विचलित हुनुभयो थाहा छैन। मेरो भिडियोहरू धेरै भ्युअरहरू कम हुनुभयो, लाइक गर्न छोड्नुभयो अनि अलि मलाई पनि असहजता महसुस भयो। दर्शक महानुभावहरू, यथार्थमा भन्नुपर्दा मलाई पनि अलिकति असहज महसुस भयो किनभने मैले रेगुलर रूपमा जुन भिडियो अपलोड गरिराखेको छु मेरो हौसला नै तपाईँहरू हो। तपाईँहरूले यदि रुचाइदिनु भएन, हेरिदिनु भएन भने मैले भिडियो राखेको कुनै औचित्य हुँदैन। खाने मान्छे नभएपछि भान्सा जतिसुकै व्यञ्जनले युक्त भएको भान्सा तयार गरियो भने पनि मिथ्या मेहनत मात्रै हुन्छ। त्यसैले गर्दा म पनि केही समय विश्राम लिएको थिएँ, चिन्तनमा थिएँ र धेरै तयारीमा पनि ज्योतिषीय अध्ययन अझै ग्रहमण्डलको स्थितिको सूक्ष्म अध्ययनतिर पनि लागिराखेको थिएँ। मेरो आफ्नो चिन्तनको क्रम जारी नै थियो र रहनेछ। दर्शक महानुभावहरू, अब आज म धनु राशिको लागि 2077 साल समग्रमा कस्तो छ, कुन महिना तपाईँको लागि अलिकत खराब महिना रहनेछ र कुन महिना तपाईँको लागि अवसरको रूपमा रहनेछ राम्रो रहनेछ, यिनै विषयहरू मैले प्रस्तुत गरिराखेको थिएँ र आज हाम्रो यो नवम राशि यानि धनु राशिको वार्षिक भविष्यफल लिएर म उपस्थित भएको छु। जो दर्शक धनु राशिको हुनुहुन्छ, जो जातकहरू दाजुभाइ दिदीबहिनी आमा बुवाहरू धनु राशिमा जन्मिनु भएको छ वा धनु लग्न
होला भन्नुहुन्छ यो लग्न र राशिको लागि 50-50% सम्झनु होला र त्यसको आधारमा राशिको मैले चाहिँ विशेष गरी चन्द्र राशिको आधारमा जो जन्म राशि छ त्यो राशिको आधारमा तपाईहरुको भविष्यफल बताउन गइराखेको छु र सेजिटेरियस यानी धनु राशि मा नौवटा अक्षर हुन्छ तपाईहरुले थाहा छ यो यो भा भी मूल भू द फा डा अनि भे अक्षर समेत गरेर नौवटा अक्षर को युत बनेर एउटा धनु राशि बनेको छ र यो राशिको धनु राशिको लागि विशेष गरी तपाईको राशिको राशिपति बृहस्पति अहिले निच राशिमा गोचर गरिराखेको छ तपाईको लागि यो र समग्रमा यो वर्ष तपाईको लागि कस्तो छ र कुन महिना तपाईले सावधानी अपनाउनु पर्छ धनु राशिको दाजुभाइ दिदीबहिनीले यो ध्यानसँग सुन्नु होला र विशेष गरी म वैशाख महिनाबाट पहिलो महिनाबाट अगाडि बढ्न चाहन्छु महिनाको यो महिना तपाईको लागि निकै उत्तराव चढावको महिना धन अत्याधिक खर्च मानसिक अशान्ति आफ्नो पनि स्वास्थ्यमा प्रतिकूलता र लाइफ पार्टनरको स्वास्थ्यमा गडबडीको अवस्था खर्च अत्याधिक रहनेछ मन अशान्त रहनेछ महिनाको पूर्वार्धमा भने उत्तरार्धबाट अलिकति परिस्थिति सुध्रिने संकेतहरू देखिन्छ र यो वैशाखको महिना तपाईको लागि राम्रो र नराम्रो 50-50 छ धैर्यतासँग तपाईले काम लिन पर्ने छ र यो महिनामा उपाय तपाईले बिहीबारको दिन तपाईले पहेँलो खाना साधु सन्तहरूलाई कसैलाई पहेँलो खाना बेसार राखेको खाना अथवा गुलियो चीजहरू जेरीपुरीहरू यस्तो चीजहरू जोगीलाई सन्तलाई साधुलाई एउटा बिहीबारको दिन भोजन गराइदिनु होला र पहेँलो चीजहरूको दान गर्नु होला एउटा बिहीबारको दिन पहेँलो अक्षता बनाएर आफ्नो शिरबाट टाउकामा घुमाएर पहेँलो अक्षता चाहिँ आफ्नो शिरमा घुमाएर सात पटक घुमाएर लगेर एउटा पैसा सिक्का केही राखेर डोबाटोमा चौराहे बाटोमा अथवा केराको फेद पिपलको फेदमा लगेर राखेर आइदिनु होला यसो गर्नाले तपाईँको निज बृहस्पतिको दुष्प्रभाव रहने छैन र शारीरिक र मानसिक अवस्थाहरू ठिक रहनेछ विचलित हुनबाट बस्नुहुनेछ त्यसै गरी दर्शक महानुभावहरू जेठको महिना तपाईँहरूको लागि कस्तो छ भन्दा आफ्नो साहस र परिश्रमले कार्यक्षेत्रमा समस्या सुल्झाउनु पर्नेछ तपाईँले आफैले आफ्नै लगाव आफ्नै मेहनत र आफ्नै क्षमताले अगाडि बढ्नु पर्नेछ र महिनाको सुरुवातबाट नै तपाईँको बृहस्पति बक्री हुँदैछ यो बक्री बृहस्पतिले धर्मक्षेत्रमा रुचि हट्नेछ मन विचलित हुनेछ र नेगेटिभ चिजहरूमा आफ्नो मनहरू जान सक्नेछ नेगेटिभ सोच आउनेछ नेगेटिभ विचारहरू हावी हुनेछन् अलिकति धैर्यता र भगवान्मा लगाव लगाइराख्नु पर्नेछ विष्णु सहस्त्र नामको नित्य पाठ गर्नाले मनोबल उच्च हुनेछ र मन भड्कने छैन पारिवारिक विवादबाट पनि बच्न सकिनेछ बौद्धिक कार्यमा रुचि कम हुने र विद्यार्थीहरूको लागि केही अलिकति अपडाउनको स्थितिहरू सिर्जना हुन सक्छ अनुराशिको जातकहरूको लागि भाइ बहिनीहरूको विद्यार्थीहरूको लागि र पढाइमा पनि त्यति धेरै रुचि रहने छैन तपाईँले सरस्वती स्तोत्रको पाठ गर्ने पाठ सुन्ने पुरै जेठको महिनाभरि नै अनि यो जेठको महिनामा तपाईँलाई थाहा छ शुक्र कमजोर हुन्छ अनि शुक्र तपाईँको विलासिता सुख साधनको स्वामी पनि हो पारिवारिक जिन्दगी वैवाहिक जिन्दगी प्रेम प्रसङ्ग इत्यादिको पनि यसले लिड गर्दछ यसमा नैराश्यता आउन सक्दछ र यसबाट बस्नको लागि तपाईँले सरस्वती स्तोत्रको पाठ गर्ने वा सुन्ने सरस्वतीको मन्त्रको जप गर्ने महिनाको सुरुवातदेखि नै ओम रिमी ऐम रिम ओम सरस्वती नमः यो मन्त्रको नित्य जप गर्नुहोला यसले तपाईँलाई निकै लाभ प्रदान गर्नेछ दर्शक महानुभावहरू शुक्रलाई बल दिनेछ र राहुको पनि पोजिटिभ फल मिल्नेछ जसले गर्दाखेरि तपाईँको कुनै मनोविकृतिहरूबाट आफूलाई बच्न र कार्यक्षेत्रमा सफलता प्राप्त गरिराख्न सक्नुहुनेछ
यो महिना पनि तपाईको लागि चुनौतीपूर्ण महिना रहेको छ, तापनि सफलता र गुजारा योग्य धनको आगमन भने सुरु हुनेछ यो महिनामा। त्यसै गरी असारको महिना तपाईको लागि कस्तो छ भन्दा असारको महिना निकै राम्रो छ। उत्तरार्धबाट विघ्न बाधाको बावजुद पनि गुजारा योग्य धनको प्राप्ति अवश्य मिल्नेछ, यसको धन कमाउने अवसरहरू प्राप्त हुनेछ, धर्म कर्ममा रुझान बढ्नेछ, मन लागिराख्नेछ। उत्तरार्धमा यद्यपि अकस्मात बिग्रिएको कार्यहरूमा सफलता मिल्नेछ र यसले अलिकति खुसी र हर्षको माहौलहरू क्रिएट गर्नेछ। परिवारमा विलासिताका सामानहरूमा अलिकति धन खर्च हुनेछ र विलासितातिर अलिकति मनोवृत्तिहरू बढ्नेछ। तापनि तपाईँको असारको महिना भने तपाईँको लागि राम्रो नै रहनेछ दर्शक महानुभावहरू, तर पनि तपाईँको यो असारको महिनामा मिथुन राशिमा नै राहुको गोचर रहेको हुनाले यसमा तपाईँको अलिकति विच्छेदात्मक अवस्था, आफ्ना मान्छेहरूले धोका दिने अवस्था, पार्टनरहरूबाट धोका हुन सक्छ, सतर्कता अवश्य अपनाउनु पर्नेछ। र तपाईँले तपाईँको अब श्रावणको महिनामा महिनाको सुरुवातदेखि नै गुरु बक्री अवस्थाबाट तपाईँको राशिमा नै मार्गी भएर आउनेछन्, तपाईँको राशिमा नै गोचर गर्नेछन् र परिस्थितिमा धेरै सुधार आउनेछ, नसोचेको सफलताहरू तपाईँको हात लाग्नेछ र मनोबल उच्च हुनेछ, धेरै कार्यक्षेत्रमा सफलता मिल्नेछ, सुख साधनमा वृद्धि हुनेछ, कुनै उच्च प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटले उहाँहरूले केही साथ र सहयोगले तपाईँको मनोबल उच्च हुनेछ, हर्ष उल्लासको माहौल बन्नेछ। श्रावण महात्म्यको पाठ सुन्नुहोला, पाठ गर्नुहोला र सुन्नुहोला, आचरणलाई शुद्ध राख्नुहोला र सोमबारको दिन माछा मासुहरू केही नखाने शुद्ध आचरणमा बस्न सके। श्रावणको महिनाभरि नै चोखो खाएर तपाईँले श्रावण महात्म्यको पाठ सुन्ने र सुनाउने गर्नुभयो भने भाग्यवृद्धि हुनेछ, मन शान्त हुनेछ, परिवारमा सुख शान्तिका साधनहरू वृद्धि हुनेछन्, माहौल आनन्ददायी बन्नेछ। श्रावणको महिना तपाईँको लागि राम्रै छ, उत्तम छ र भाग्यका द्वारहरू खुल्नेछन्, हर्ष उल्लासको वातावरण बन्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, पाँचौँ महिना भदौ महिना तपाईँको लागि 77 सालको भदौ महिना कस्तो रहनेछ त अब भदौ महिनातिर लागौँ। कठिन परिस्थितिको बावजुद पनि निर्वाहयोग्य धनको आगमन रोकिने छैन, परिश्रम अत्याधिक गर्नुपर्नेछ र कार्यक्षेत्रमा तपाईँको बिग्रिएका कामहरू स्टेप बाई स्टेप बन्नेछन् र सफलतातिर कदमहरू अगाडि बढ्नेछ। परिवारमा व्यर्थको आर्थिक उल्झनहरू बढ्नेछन्, आकाङ्क्षाहरू बढ्नेछ, धनको आवश्यकता ज्यादा रहनेछ र आय स्रोत लिमिट हुनाले अलिकति आर्थिक कारणले मन केही विचलित हुनेछ, मन अशान्त हुनेछ, तर धैर्यताका साथ काम गर्नुभयो भने नियमित धन आगमनले त्यति धेरै कमजोर बनाउने छैन र निकटतम भाइ बन्धुहरूमा मन मिटाप पैदा हुन सक्दछ भने उत्तरार्ध यो महिनाको उत्तरार्धमा कुनै विशिष्ट व्यक्तिको व्यक्तिको सहयोग मिल्नेछ, साथ र सहयोग मिल्नेछ, धार्मिक कार्यमा रुचि बढ्नेछ र जसले मनोबल तपाईँको उच्च हुनेछ, परोपकारमा दानमा तपाईँको हात अगाडि बढ्नेछ र कुनै तीर्थ आदिको स्नान गर्ने र विशेष धार्मिक समारोहहरूमा सहभागी हुने पनि अवसर प्राप्त हुन सक्दछ। भदौको महिना तपाईँको लागि राम्रो नै छ, जिन्दगी हो, सानोतिनो उत्राव चढाव त हुन्छ, तर समग्रमा हेर्दा यो महिना पनि तपाईँको लागि सफल छ र यसले कयौँ नयाँ आयामहरू जोड्नेछ तपाईँको जीवनमा। त्यसै गरी आश्विनको महिना गुरुको सञ्चार रहने भएको हुनाले केही अडचनहरूका बावजुद पनि कार्यक्षेत्रमा आएको साधनहरू बनिराख्नेछ, कार्यक्षेत्रमा सफलता हुनेछ र पराक्रममा वृद्धि हुनेछ। शुक्रको अष्टम स्थानमा गोचर हुने भएको हुनाले स्वास्थ्यको विकार हुने, मानसिक तनावहरू हुने, कार्यक्षेत्रमा विघ्न बाधा पैदा हुने, प्रेम प्रसङ्गमा धोका हुने, चेलीबेटीमा कष्ट हुने, मानसिक अस्थिरताको अवस्थाहरू सिर्जना हुन सक्दछ।
र यसले अचानक यसले बाह्रौँको आठौँको शुक्रले बाह्रौँलाई पनि हेर्ने हुन्छ र अचानक धनलाभ र शुभ समाचारहरूले मन प्रफुल्लित हुनेछ र यो महिनामा श्राद्ध पक्ष पनि लाग्ने भएको हुनाले पितृस्तोत्रको पाठ गर्ने र आफ्ना दिवंगत पितृहरू जति पनि कुलका दिवंगत पितृहरू हुनुहुन्छ तपाईँहरूको मातापिता हुनुहुन्छ तापनि पिताजीहरूले मातापिताहरूले श्राद्ध आदि कर्महरू गर्नुहुन्छ त्यो तिथिमा आफ्ना कुलका दिवंगतहरूको नाममा कुनै पुण्य कर्महरू गर्नुहोला भोजनहरू गराइदिनुहोला तीर्थस्थानमा गएर साधु सन्तहरू अथवा ब्राह्मण भटुहरूलाई भोजन गराइदिनुहोस् र यो उसमा भोजनको लागि सिद्धान्न दान गर्ने भोजन गराइदिने अन्नदान आदि गर्ने पितृहरूको नाममा तर्पण पिण्ड आदि गर्नाले भाग्यको द्वारहरू खुल्नेछ र कठिनाइहरूबाट पार पाउन सक्नुहुनेछ पितृस्तोत्रको अवश्य पाठ सुन्नुहोस् र सुनाउनु होला आजकल युट्युबमा पनि छ असोजको महिना पनि तपाईँको लागि मध्यम रहनेछ त्यसै गरी अब कार्तिक महिना तपाईँको लागि कस्तो छ त कार्तिकको महिना भन्दा केतुको सञ्चार यस यो राशिबाट हट्ने छ र पुरानो चलिआएको तपाईँको जीवनमा रहिआएको समस्याको अन्त हुनेछ मानसिक वृद्धि मानसिक ऊर्जामा वृद्धि हुनेछ धर्म कार्यमा तपाईँको मनहरू बढ्नेछ गुरुको स्थिति यसै राशिमा रहने भएको हुनाले धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्नेछ परोपकारमा हातहरू अगाडि बढ्नेछन् राम्रा मान्छेहरू गुरुजनहरू पिताहरूबाट आशीर्वाद मिल्नेछ हाकिमहरूबाट नोकरीवालाहरूको लागि हाकिमहरूबाट आफूभन्दा मान्नेछन् अथवा आफूभन्दा सिनियर हाकिमहरूबाट तपाईँको कामको उच्च प्रशंसा हुनेछ र जसले गर्दा तपाईँको मनोबल बढ्नेछ पदोन्नति प्रमोसन आदिको पनि सङ्केत गरेको छ यो महिनामा समग्रमा तपाईँको लागि यो कार्तिकको महिना राम्रै छ र यो महिनामा तपाईँले शुक्रबार पाँचमुखी पाँचवटा मुख भएका दियो अथवा पाँच जोर बत्तीले लक्ष्मीको आरती गर्नुहोला यसले धनको आगमनमा वृद्धि हुनेछ छोरी चेलीबेटीको उन्नति हुनेछ र तपाईँको पारिवारिक जिन्दगीमा पनि सुख शान्ति र समृद्धि बनिराख्नेछ समग्रमा तपाईँको लागि निकै राम्रो छ र विशेष गरी तपाईँले कार्तिकको सुरुबाट नै कार्तिक महात्म्यको पाठ सुन्नुहोला कार्तिक महात्म्यको पाठ सुन्नाले शुक्रबार गाईलाई चारा दिनाले घिउको दिय घरमा बाल्नाले भाग्यको वृद्धि हुनेछ र अन्य क्षेत्रमा तपाईँको लागि समग्रमा मान सम्मानमा कमी आउने छैन नोकरीमा पदोन्नति हुनेछ र तपाईँको पाँच गतेबाट उताको जुन अवस्था छ गुरु निज राशिमा शनिसँग युद्ध हुने सम्भावना छ यसले धनको खर्च पिताजीको स्वास्थ्यमा प्रतिकूलता र माइती पक्ष चेलीबेटीहरूको लागि माइती पक्षबाट केही अशुभ समाचारहरू प्राप्त हुने र मन अशान्त हुने हुन सक्दछ यसबाट बच्नको लागि पनि मैले भनेका शुक्रको उपायहरू गर्नुहोला ती कष्टहरू टरेर जानेछ त्यसै गरी दर्शक महानुभावहरू तपाईँहरूको लागि मङ्सिरको महिना कस्तो छ भन्दा महिनाको सुरुवातबाटै बिग्रिएको कामहरूमा बिस्तारै सुधार आउनेछ धनलाभ र उन्नतिको अवसरहरू प्राप्त हुनेछ मान सम्मान नोकरीमा पदोन्नति हुनेछ र पाँच गतेबाट उता चाहिँ तपाईँको बृहस्पति जुन छ निज राशिमा शनिको साथमा युद्ध रहने र धनको खर्च अधिक हुने र पारिवारिक उल्झनहरू प्रेम प्रसङ्गहरूमा धोका हुने र आफैले बोलेका कुराहरू आफ्नै लागि घाँडो हुने र घातक हुनेछ वाणीमा समयमता ल्याउनु होला धैर्यताका साथ काम गर्नुभयो भने समग्रमा यो महिना पनि राम्रो छ त्यसै गरी पुसको महिना तपाईँको लागि कस्तो छ राशि समय बृहस्पति निचस्त हुने भएको हुनाले घर परिवारमा कुनै चिन्ताको माहौल बन्नेछ भन्ने सम्भावना देखिएको छ मानसिक तनाव रहन सक्दछ तर सुरुवातदेखि नै सूर्य तपाईँको राशिमा नै गोचर हुने भएको हुनाले पुसको महिनामा धनुराशिमा सूर्य हुने भएको हुनाले बिग्रिएको सूर्य पराक्रमको कारक हो बिग्रिएको कार्यहरूमा सुधार हुने पिताजीको स्वास्थ्यमा माइती मावलीमा रहेका केही कष्टहरू दूर हुने बिमारमा चाहिँ बिमारीबाट छुटकारा व्याधिबाट शत्रुबाट मुक्ति मिल्ने सम्भावना धेरै छ
क्रोधलाई नियन्त्रण गर्नुहोला र क्रोध नियन्त्रण गर्न सक्नुभयो भने तपाईलाई सर्वत्र विजय हुनेछ र व्यर्थको यात्राहरूबाट भने बच्न पर्नेछ। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँको माघको महिना तपाईँको राशिमा तपाईँको राशिबाट द्वितीय स्थानमा सूर्यको गोचर हुनेछ र यो द्वितीय स्थानको सूर्यले कुटुम्बमा वैमनस्यता ल्याउनेछ र यसले पञ्चम स्थानलाई पनि प्रभावित तुल्याउनेछ भने अलिकति ऋण रिपु रोगबाट बच्नुपर्नेछ। अन्तिममा विजय तपाईँको नै हुनेछ। उत्राव चढावको स्थितिको बावजुद पनि पराक्रममा कमी आउने छैन। आँटे ताकेका कार्यहरू उत्तरार्धमा सफल हुँदै जानेछ र मान सम्मानमा वृद्धि हुनेछ र परिवारमा कुनै शुभ कार्य माङ्गलिक कार्यको संयोग पनि देखिन्छ। माघको महिना तपाईँको लागि उत्कृष्ट नै देखिएको छ र माघ महिनामा माघ महात्म्यको पाठ गर्ने, सुस्तानीको व्रत राख्ने र शनिबारको दिन दुखीहरूको लागि, गरिबहरूको, अनाथहरूको लागि एउटा शनिबारको दिन भोजन गराइदिनु होला। भोजनमा मासको दाल अवश्य मिसाउनु होला, नभए सिधान्न दान गर्नुहोस् मासको दाल सहितको। यसले पनि शनि प्रसन्न हुनेछ र मनोभावहरू चाहिँ उच्च रहनेछ र पेटको समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। त्यसै गरी फागुनको महिना सूर्यको तृतीय स्थानमा गोचर हुने भएको हुनाले तपाईँको दाजुभाइमा केही कष्ट पिरपिरापको सङ्केतहरू गर्दछ। पराक्रममा कदमहरू अगाडि बढ्नेछ र तपाईँको सुख साधनहरूमा पनि वृद्धि हुनेछ र यसले धर्म क्षेत्रमा, धर्म कार्यमा, धार्मिक यात्रामा, तीर्थयात्रामा तपाईँको चाहिँ कुनै योजनाहरू बन्न सक्नेछ। छोटो विदेश यात्राको पनि सङ्केतहरू गरेको छ। फागुनको महिनाले तपाईँलाई उत्साह प्रदान गर्नेछ। धन खर्च अत्याधिक रहनेछ र आयमा भने अलिकति कमी हुनेछ, तर पनि धेरै दूरगामी योजनाहरूमा लगानी गर्ने र नयाँ पार्टनरसिपको कामहरू, नयाँ कार्यक्षेत्र, नयाँ कम्पनीहरूको सुरुवात गर्ने, व्यवसायमा हात हाल्ने पनि मौका मिल्नेछ। फागुनको महिना तपाईँको लागि उत्कृष्ट नै रहनेछ। चैतको महिना चतुर्थ भावमा तपाईँको जुन ऊ छ त्यहाँ सूर्यको गोचर हुन्छ, यसले साधनहरू अलिकति उत्तेजनाहरू बढ्नेछ र सुख साधनमा वृद्धि हुनेछ। मनोआकाङ्क्षाहरू चाहिँ एकदम उच्च अभिलाषी हुनेछ र यसले गर्दाखेरि तपाईँको माताको स्वास्थ्यमा पनि अलिकति प्रतिकूलता आउन सक्ने सम्भावना छ भने प्यारेन्टल प्रपर्टीको चलखेल गरेर नयाँ सम्पत्ति जोड्ने समय पनि चैतको महिना तपाईँको लागि रहनेछ र समग्रमा चैत्रको महिनाले अगाडिको नयाँ वर्षको दिशा निर्देश गर्नेछ। नयाँ प्लान र योजनाहरू बन्नेछ र विदेशबाट फर्कने, स्वदेशमा नयाँ कार्यहरूको थालनी गर्ने र आफन्तजनहरू, धेरै लामो समयदेखि बिछडिएका, छुटिएका आफन्तजनहरूको पुनर्मिलन, जनहरूसँग पुनर्मिलन हुनेछ, जसले गर्दा खुसीको माहौल बन्नेछ परिवारमा र नयाँ योजनाहरू बन्नेछ। मिष्टान्न भोजन, भोज भतेर, पार्टी, उत्सव, महोत्सवहरूमा सहभागी हुने मौका पनि मिल्नेछ र यो महिना पनि तपाईँको लागि समग्रमा राम्रै छ। तर तपाईँले अलिकति स्वास्थ्यप्रति भने सचेत हुनुपर्नेछ। बिमारीमा खर्च हुने सम्भावना पनि उत्तिकै देखिएको छ। यसको योबाट बच्नको लागि तपाईँले विष्णु सहस्रनामको नित्य पाठ गर्नुहोस् र चन्द्रमाको लागि तपाईँले चन्द्रमाको लागि शिवको आराधना गर्ने, सोमबारको दिनमा सेतो चिजहरू, दुध, दही, चामल, मिश्री, चिनी इत्यादिको दान गरिदिनु शिवालयमा र उखुको रसले भगवान शिवको शिवलिङ्गमा स्नान गराइदिनु होला। सके घरमा रुद्राभिषेक गराइदिनु होला। शिवरात्रि पनि यसै महिनामा पर्ने भएको हुनाले सके शिवरात्रिको दिनमा तपाईँले घरमा, आफ्नो घरमा स्वस्ति शान्तिको कामना राखेर रुद्राभिषेकको पाठ गराउनु भयो र भगवान शिवलाई पञ्चामृतको जलधाराद्वारा स्नान गराउनु भयो भने भाग्य वृद्धि हुनेछ, भगवानको कृपा पात्र बन्न सक्नुहुनेछ। समग्रमा तपाईँको 12 महिनाको वार्षिक भविष्यफल यस प्रकार रहेको मैले यहाँहरूलाई बताएँ विस्तृत रूपमा। र दर्शक महानुभावहरू, जो दर्शकहरू पहिलोपटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई भिडियो कस्तो लाग्दछ, यो कार्यक्रम कस्तो लाग्छ? यदि मन पर्यो भने कार्यक्रम लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र बेल आइकनको घन्टी दबाएर हाम्रो कार्यक्रमसँग निरन्तर जोडिराख्नुहोस् ताकि नयाँ अपडेटहरू तपाईँलाई प्राप्त भइराखोस्। यति भन्दै आजको यस कार्यक्रमबाट
आज्ञा चाहन्छु। यहाँहरुको दिन शुभ रहोस्। समग्रमा तपाईँको लागि 2077 साल फलदायी रहोस्। तर तपाईँको राशिमा 7.5 छ, यसबाट भने अलिकति सतर्क रहनु होला। 7.5 को प्रभाव अवश्य रहनेछ र शनिबारको दिन पिपलमा पानी दिन निरन्तर रूपमा पिपलमा जल दिने गर्नुभयो भने शनिको अशुभ त्योबाट बच्न सक्नुहुनेछ, पितृहरूको कृपा प्राप्त हुनेछ। नमस्ते नारायण। बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।